कर्म सम्पन्न भए पश्चात गुरुले आफ्ना बटुकहरूलाई आफ्ना चेलाहरूलाई बाबु संसारमा सबभन्दा ठुलो भनेको विद्या हो, ज्ञान हो, प्रतिभा हो। अनि गुरुको आश्रममा जाने, गुरुको सेवा गरेर गुरुभित्र रहेको प्रशस्त ज्ञान आर्जन गरेपछि बल्ल घरमा आउने। त्यस्तो प्रकारको त्यो ज्ञान प्राप्त गर्नको निम्ति गुरु वशिष्ठले बाबु तिम्रो व्रतका कर्म सम्पन्न भएको हुनाले अब तिमीले यो 25 वर्षको अवधिसम्म ब्रह्मचर्य व्रत धारण गरेर प्रशस्त ज्ञान आर्जन गर्नुपर्छ। त्यो ज्ञान आर्जन गर्नको निम्ति तिमीले अब घर छाड्नु पर्यो। घर छाडेर बाहिर जानको निम्ति आफ्ना माता पितालाई वन्दना गरेर प्रणाम गरेर तिमी जाऊ, विदेशमा जाऊ। गुरुले भन्नुभयो, वशिष्ठ गुरुले, आचार्य गुरुले त्यो भन्नुभयो। अनि ती बटुक के भन्छन् भनेदेखि, हे माताजी, हे पिताजी, हजुरले पालन पोषण गर्नुभयो, हुर्काउनु भयो, बढाउनु भयो, सबभन्दा ठुलो ज्ञान रहेछ। त्यो ज्ञान प्राप्त गर्नको निम्ति गुरुको सेवा गरेर, शुश्रूषा गरेर, अनि तीर्थहरूको भ्रमण गरेर, तीर्थको सेवा गरेर, अनि प्रशस्त ज्ञान आर्जन गरेपछि म आफ्नो घरमा आउने छु भनेर ती बटुकले आफ्नो आमासँग निवेदन गरे। अनि पिताजीसँग पनि निवेदन गरे। त्यसपछि आमा भन्नुहुन्छ कि बाबु, मैले तिमीलाई धेरै ज्यादै दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर तिमीलाई हुर्काएको हुँ, पालन पोषण गरेको हुँ। अहिले हामी वृद्धावस्थामा टेकेका छौँ, वृद्धावस्था लागेको छ। अब यो वृद्धावस्थामा पुगेको बाबु आमालाई छाडेर तिमी विदेश जाने कुराहरू नगर, घर छाड्ने कुराहरू नगर, बाहिर जाने कुराहरू नगर। हामी वृद्धावस्थामा भएको हुनाले हिजो तिमी लड्छौ कि कतै गाह्रो होला कि अप्ठ्यारो होला भनेर बाल्यावस्थामा हामीले हुर्कायौँ, तर अहिले तिम्रो सहाराको आवश्यकता छ। हिजो हामीले तिमीलाई सहारा दियौँ, आज तिम्रो सहाराको आवश्यकता छ प्रत्येक पाइला पछि। त्यस कारणले पनि हामीलाई छोडेर नजाऊ बाबु भनेर आमाले भन्नुभयो। अनि बालक भन्छन् कि त्यति धेरै ठुलो कुरो होइन, 25 वर्षको अवधिसम्म मात्रै हो। तीर्थको सेवा गरेर, पितृहरूको उद्धार गरेर, अनि सारा कुलको उद्धार गरेपछि, ज्ञान प्राप्त गरेपछि त आइहाल्छु नि भनेर ती बालकले भन्दाखेरि आमा भन्नुहुन्छ कि बाबु, तिमी ख्याल ठान्छौ विदेश त्यति सजिलो छैन, ज्यादै गाह्रो छ, दुःख कष्टहरू उठाउनुपर्छ। कहिले चिसोले सताउँछ, कहिले तातोले सताउँछ। अनि माता कन्दमूल फलाहारम, गुरुको सेवा गर्दाखेरि गुरु जङ्गलमा रहनुहुन्छ, कन्दमूलहरू गर्नुपर्छ, त्यही खानुपर्छ, भुइँमा सुत्नुपर्छ। कहिले त केही पनि खान पाइँदैन, पिउन पाइँदैन। अनि बने कष्ट महादुःखम, ज्यादै कष्ट, दुःख कष्ट, आपद विपदहरू भोग्नुपर्छ। त्यस कारणले बाबु आफ्नो घरमा नै रहु, घरमा नै बस भनेर पिताजीले भन्नुभयो। अनि ती बटुक भन्छन् कि मेरा पिताजी धन्य हुनुहुन्छ, माताजी धन्य हुनुहुन्छ, हजुरहरू असल कुलमा रहनुभयो, आचरणमा रहनुभयो, नीति नियममा रहनुभयो। हजुरहरू नीति नियममा रहेर मैले उच्च कुलमा जन्म लिन पाएँ। त्यस कारणले यो कुलमा जन्मिएपछि प्रत्येक छोराहरूको कर्तव्य के हो भने आफ्नो कुलको उद्धार गर्नुपर्छ, पुर्खाको उद्धार गर्नुपर्छ। पुर्खाको उद्धार गरिएन भनेदेखि ती छोरा जन्मेर पनि त्यसको सार छैन। संस्कृतमा पुत्र भनेको चाहिँ पुनाम गरेको नरक असाध्यै डरलाग्दो। 84 लाख नरकहरू मध्ये भोग लाग्दाखेरि त्यो नरकमा परेको मान्छेले आफ्नै मासु टोकेर खानुपर्ने, आफ्नै मासु आफैले खानुपर्ने, त्यो डरलाग्दो पुनाम गरेको नरकबाट त्रायते भनेको रक्षा गर्ने भएको हुनाले छोरालाई पुत्रायतेबाट पुत्र भनेर भनिन्छ संस्कृतमा, छोरीलाई पुत्री भनिन्छ। बा आमालाई नरक जानबाट रोक्ने काम छोरा र छोरीले मात्रै गर्न सक्छन्। असल कर्म गरेर, आफ्नो नीति नियममा आचरणमा रहेर त्यो काम गर्न सक्छन्। त्यस कारणले म यो कुलमा जन्मेको हुनाले पितृको उद्धार गर्नुपर्छ, कुलको उद्धार गर्नुपर्छ, ज्ञान प्राप्त गर्नुपर्छ। त्यस कारणले म जान्छु, नरोक्नुहोस्। ती बटुकले भनेपछि आमा फेरि भन्नुहुन्छ कि बाबु, विदेश कति गाह्रो छ, अग्ला अग्ला हिमालहरू, पहाडहरू, चट्टानहरू पार गरेर जानुपर्छ, नदी समुद्रहरू, वन जङ्गलमा सिंह, बाघहरू, जनावरहरूले तिमीलाई आक्रमण गर्न सक्छन्, चोरहरू त्यहाँ लाग्छन्, तस्करहरू लाग्छन्, डाकाहरू लाग्छन्, तिनीहरूले पनि तिमीलाई सताउन सक्छन्। तिमी एक्लै हुनेछौ त्यो जङ्गलमा, त्यो बाटोमा तिमी एक्लै हुँदाखेरि तिमीलाई कष्ट हुन्छ। त्यस कारणले जाने कुरा नगर।
तर पनि बालक मान्दैनन्। उनी भन्छन् कि मैले जन्मिएपछि मेरो कुलको पितृहरूको उद्धार गर्नै पर्छ। म जान्छु भन्दाखेरि आमा भन्नुहुन्छ कि 10 मार्च धृते गर्गो। बाबु तिमीले ख्याल ठान्यौ, हुर्किएपछि सामान्य ठान्यौ, आमाको दुःख भुल्यौ, कष्ट भुल्यौ। तिमीलाई मैले 9 महिना पुरा गर्भमा धारण गरेँ। तिमीलाई गर्भमा धारण गर्दाखेरि मेरो रूप बिग्रियो, मेरो स्वरूप बिग्रियो, शरीर बिग्रियो। मलाई जान मन लागेको ठाउँमा म जान सकिनँ, खान मन लागेको कुराहरू मैले खाइनँ। तिमी म भित्र रहेको पेटमा रहेको बालकलाई कष्ट होला, विघ्न बाधा होला भनेर खान मन लागेका कुरा पनि मैले खाइनँ। गर्भधारण गर्नु त्यत्तिकै गाह्रो हो। जन्मदाखेरि मृत्यु समानको कष्ट झेल्नुपर्छ। अनि जन्माइसकेपछि पनि भोक, प्यास, निद्रा, थकाइ यी सबैलाई त्यागेर संसार नै तिमी हौ भनेर मैले तिमीलाई पालन पोषण गर्ने कामहरू गरेँ, हुर्काउने कामहरू गरेँ। आज तिमी ठुलो भएका छौ, वृद्धावस्थामा हामी पुगेका छौँ। तिम्रो सहाराको प्रत्येक पाइलामा तिम्रो सहाराको आवश्यकता भएको छ हामीलाई। तर यतिखेर चाहिँ तिमी छोडेर जान्छौ भने हाम्रो के गति होला, के दुर्दशा हामीले दुर्गति भोग्नु पर्ने होला। अनि पिताजी पनि भन्नुहुन्छ कि बाबु, आमाले मात्र त्यति कष्ट होइन, मैले पनि त हृदयदेखि नै तिमीलाई कष्ट, दुःख, कष्ट मेहनत गरेर हुर्काएको हुँ, पालन पोषण गरेको हुँ। आमाले त्यो बनाएर खुवाउने त्यो कामहरू गरिन होला, तर त्यो सामग्री जुटाउने, सारा चिजहरू व्यवस्थापन गर्ने काम मैले पनि गरेँ। भिख मागेर, दुःख गरेर, कष्ट गरेर, मेहनत गरेर ल्याएको चिज आमाबाट तयार भएर तिमीले प्राप्त गरेका हौ। त्यस कारणले पनि त्यो बाहिर जाने कुराहरू नगर, किनभने अग्ला पहाडहरू, हिमालहरू, चट्टानहरू त्यो पार गर्नुपर्छ। अनि चोर तस्करहरूको सामना गर्नुपर्छ, वन्य जन्तुहरूको सामना गर्नुपर्छ। त्यस कारणले त्यो ज्ञान प्राप्त गर्न त्यति सजिलो छैन, गुरुको सेवा गर्न त्यति सजिलो छैन। गुरुको सेवा गरेर गुरुले लखाऊ भनेपछि मात्रै खान पाइन्छ। त्यो भने भिक्षा मागेर ल्याएको चिज गुरुलाई समर्पण गरेपछि गुरुले खाएर बाँकी रह्यो, बाबु तिमी खाऊ भनेपछि मात्रै खान पाइन्छ। त्यस कारणले विदेश सजिलो छैन। घर छाडेपछि दुःख, कष्ट, आपद विपदहरू भोग्नुपर्छ। बाबु नजाऊ भन्दाखेरि ती बालक भन्छन् कि लामो समय होइन, मात्रै 12 वर्षको समय दिनुहोस्। 12 वर्षको अवधिसम्म त्यो सम्पूर्ण गुरुको सेवा गरेर अनि विभिन्न प्रमुख तीर्थस्थलहरूको भ्रमण गरेर, स्नान गरेर, पितृहरूको पनि उद्धार गरेर, आफ्नो इन्द्रियलाई बसमा राखेर, नियन्त्रणमा राखेर प्रशस्त ज्ञान विद्या बुद्धि आर्जन गरेपछि म फर्केर आइहाल्छु भन्दाखेरि अनि पिताजी के भन्नुहुन्छ भनेदेखि, अब बाबु अहिले हामीले भनेको कुरा तिमी टेरिराखेका छैनौ, मानेका छैनौ। तर तिमीले मानेनौ, हामीले भनेको कुरालाई अपमान गर्यौ भनेदेखि दुःखम चैव पदे पदे, प्रत्येक पाइला पाइलामा तिमीले दुःख पाउनुपर्छ, कष्टहरू भोग्नु पर्नेछ, आपद विपदहरू भोग्नु पर्नेछ। त्यति मात्रै हो र तिमीले आफ्नो दुःख, कष्ट, आपद विपद त भोग्छौ नै, र साथसाथै हामी घरमा रहेका हामी पनि रुनेछौँ। हामीलाई ठुलो दुःख, कष्ट, आपद विपदको त्यो महसुस हामीले पनि गर्नुपर्नेछ। बाबु घर छाडेर नजाऊ। अनि आमा के भन्नुहुन्छ भनेदेखि, हो तिमीले ज्ञान प्राप्त गर्नु छ, सिपहरू सिक्नु छ, इलमहरू सिक्नु छ, प्रतिभाहरू सिक्नु छ भनेदेखि प्राप्त गर्न सक्छौ। दुःख कष्टको महसुस गर्नेछन्। त्यस कारणले पनि यी सबैलाई दुःख दिएर, यी सबैलाई पीडा दिएर घर छाड्ने काम नगर बाबु भनेर माता पिताले धेरै त्यो बिलौना गर्नुभएको हुनाले अनि गुरु वशिष्ठलाई दया लाग्यो, आचार्य गुरुलाई दया लाग्यो। उहाँ के भन्नुहुन्छ भनेदेखि, बाबु अब तिमीले पितालाई दुःख दियौ, मातालाई कष्ट दियौ, माता पितालाई दुःख कष्ट दियौ भनेदेखि तिम्रो कहिल्यै उद्धार हुँदैन। संसारमा देवता भनेको, प्रत्यक्ष देवता भनेको पहिलो देवता आमा, पहिलो गुरु आमा, र त्यो दोस्रो देवता गुरु भनेको पिताजी, र तेस्रो गुरु आफूलाई ज्ञान विद्या बुद्धि मन्त्रहरू दिने गुरु। यी तीनजनालाई महागुरु भनेर भनिन्छ। यिनीहरूलाई तिमीले दुःख दियौ, कष्ट दियौ भने तिम्रो कहिले पनि भलाइ हुँदैन। त्यस कारणले पनि हेर, माता गङ्गा समाते तिमीले तीर्थको स्नान गरेर पवित्र ज्ञान, धर्म, पुण्य प्राप्त गर्ने कुराहरू गर्यौ।
माता गङ्गा। आमा भनेको भागीरथी गङ्गा समान कि पवित्र हुन्छन्। आमाको सेवा गर्नाले गङ्गा भागीरथीमा गएर स्नान गर्दाखेरि जुन पुण्य मिल्छ त्यो पुण्य त घरमा बसेर आमाको सेवा शुश्रूषा गर्नाले प्राप्त हुन्छ। अनि पिता भनेको पुष्कर तीर्थ समानको हुनुहुन्छ। पुष्कर तीर्थमा गएर स्नान गर्नाले जुन फल प्राप्त हुन्छ त्यो फल त घरमा बसेर पिताजीको पालन पोषण गर्नाले त्यो प्राप्त हुन्छ। अनि केदार तीर्थमा गएर स्नान गरेको फल गुरुको सेवा गर्नाले प्राप्त हुन्छ। त्यस कारणले पनि हेर तिमीले घरमा नै बसेर म तिमीलाई ज्ञान दिन्छु। वशिष्ठ गुरु तयार हुनुभयो, तम तयार हुनुभयो। पिता मातालाई कष्ट नदेऊ बाबु, म यहीँ बस्छु। 12 वर्षको अवधिसम्म तिमीलाई प्रशस्त म भित्र रहेको ज्ञान विद्या बुद्धिहरू दिन्छु। अनि त्यो तिमी यहीँ रहू, म तिमीलाई पढाउने कामहरू गर्छु भनेर अनि गुरु वशिष्ठले नियमपूर्वक त्यहीँ रहेर गुरुकुलमा रहेर त्यही घरमा नै रहेर सबै ज्ञानहरू दिनुभयो। त्यो ज्ञान दिइसकेपछि यस्तो प्रकारले ज्ञान प्राप्त भयो। सम्पूर्ण इष्टमित्र बन्धुवर्गहरू सबै अब हर्षित हुनुभयो। माता पिता पनि हर्षित हुनुभयो, किन छोराले घर छाड्नु परेन, बाहिर दुःख कष्ट बोक्नु परेन। त्यो प्रशस्त ज्ञान आर्जन गरिसकेपछि गुरुलाई दक्षिणा दिनको निम्ति अन्तिममा गुरुलाई दक्षिणा दिने गुरुले यो कर्महरू गराइदिनु भयो, व्रतबन्ध संस्कार गराइदिनु भयो। त्यति मात्र होइन, विभिन्न ज्ञान प्रदान गर्नुभयो। त्यो ज्ञान प्रदान गर्नुभयो भएको हुनाले गुरुको सन्तोषको निम्ति हे पिताजी, हे माताजी, गाईदानहरू, गोदानहरू, दक्षिणादान लगायतका कर्महरू गरिदिनुहोस्। म माताजीलाई वन्दना गर्दछु, पिताजीलाई वन्दना गर्दछु। गुरुदेव पनि मातृदेवो भव, आमालाई हामीले देवता सरह मान्नुपर्छ। पितृदेवो भव, पिताजीलाई देवता समानको मान्नुपर्छ। आचार्य देवो भव, आचार्य गुरुलाई हामीले देवता समान मान्नुपर्छ। यी सबैलाई आदर गर्नुपर्दछ। अब यति यो ज्ञान सिकाएपछि बाबु हाम्रो यो व्रतबन्ध संस्कार सम्पन्न भएको हुनाले अब आज यति ठुलो कर्म भएपछि अब हामी व्रत भनेको नीति नियम अनुशासन आचरण नियममा बाँधिने, बन्द भनेको बाँध्ने काम। हिजो जस्तो छाडा लाग्न पाइएन, जहाँ मन लाग्छ त्यहाँ जान पाइएन, जे मन लाग्छ त्यो खान पाइएन, जे मन लाग्छ त्यो बोल्न पाइएन। व्रतले बाँधिने, नीति नियम आचरणमा बाँधिने कर्म भएको हुनाले अब आजदेखि के गर्नु पर्यो भने दैनिक रूपमा सकिन्छ भने दैनिक रूपमा नुहाउनु पर्छ। चिसो पानीले नुहाउन सकिएन, तातो पानीले नुहाउनु पर्छ। नुहाउन सकिएन, कहिलेकाहीँ शरीरलाई सन्चो नहुन सक्छ, मुख धुनुपर्छ। मुख धुने, सफा सुग्घर हुने। अनि प्रत्येक दिन बिहान आचमन गरेर 3 पटक आचमन गरेर टक्का हात जोडेर हामीले जुन मन्त्र सुन्यौँ त्यो मन्त्र दैनिक रूपमा जप्नुपर्छ। अझ त्यो त्रिकाल सन्ध्या भनेर हामीले जप गर्नुपर्ने बिहान, दिउँसो र बेलुकी 3 पटक जप गर्नुपर्ने। तर दिउँसो हामी हिँड्छौँ कतै, कहिले विद्यालय गएका हुन्छौँ, कहिले गाह्रो हुन्छ, आचमन गर्नलाई जलहरू हुँदैन। त्यस कारणले बिहान बेलुकी चाहिँ जल नै आचमन गरेर जप गर्ने, दिउँसो चाहिँ मनमा नै जप गर्ने। दिउँसो विद्यालय गएका छौँ, जहाँ गएका छौँ मनमा नै जप्नुपर्छ। गायत्री मन्त्रको त्यो अर्थ के हो भनेदेखि चाहिँ शक्ति स्वरूप भएको हजुर देवतालाई म वन्दना गर्दछु, भगवान् विष्णुको वन्दना गर्दछु जसले धनु बाणहरू लिनुभएको छ। ती भगवान्ले मलाई असल कर्ममा लाग्न प्रेरित गरून्, असल बाटोमा लाग्न प्रेरणा दिउन् भन्ने हाम्रो गायत्री मन्त्रको त्यो अर्थ हो। त्यो गायत्री मन्त्र प्रत्येक दिन जप्नु पर्दछ। अनि आमा बुबा गुरुले भनेको मान्नुपर्छ। आफूभन्दा ठुला बडालाई आदर गर्नुपर्छ, सम्मान गर्नुपर्छ, कहिल्यै झर्किनु हुँदैन भनेको मान्नुपर्छ। अनि समान उमेरका जुन मित्रहरू, मित्रवत व्यवहार गर्ने साथीहरूसँग आफूभन्दा सानो उमेरका भाइ बहिनीहरूमाथि दयाको भावना राख्नुपर्छ, करुणा गर्नुपर्छ। ढाँट छल कपट कहिल्यै गर्नु हुँदैन। कहिलेकाहीँ कसम खाने गरेर छौ छैन, जसले कहिल्यै झुठो बोल्दैन कसम खानै परेन नि। झुठो बोल्नेले कसम खाने त हो नि। अर्कालाई अब मैले भनेको कुरो पत्याओस् भनेर झुठो बोल्ने मान्छेले चाहिँ अनि अर्कोलाई के गर्छ, अब विभिन्न प्रकारको चाहिँ त्यो प्रतिज्ञा गर्छ। त्यो कसम खाने भने झुठो बोल्नेले कसम खाने हो, सत्य बोल्ने कसम खानै परेन। राम्रो कुरा भन्दै गइहाल्यो, कहिल्यै पनि झुठो बोल्नु हुँदैन। ओके, हिंसा कर्म गर्नु हुँदैन, काटमार गर्नु हुँदैन। हिंसा कर्म भनेको काटमार मात्रै होइन,
सकेसम्म कहिल्यै माछा मासुहरू खानुहुन्न, तर केही गरी खाइयो भने पनि हामीले नीति नियममा रहने, अर्काले काट्यो भनेदेखि त्यो खाने। हिंसा कर्म भनेको काटमार गर्ने भनेको अर्काको चित्त पनि दुखाउनु हुँदैन। जुन कुरा आफूलाई मन पर्दैन त्यो कुरो अरूलाई पनि भन्नु हुँदैन। अर्काले बोल्दाखेरि आफ्नो चित्त दुख्छ भने अर्को भित्र पनि भगवानको वास छ नि त। अर्कालाई पनि मैले बोल्दा उसको चित्त दुख्न सक्छ, चित्त कुडिन सक्छ भनेर कहिल्यै पनि रुखो बोली बोल्नु हुँदैन। रिस उठ्यो भने पनि हाँसिकन एकछिन सहनुपर्छ, धैर्य लिनुपर्छ। नपाकेका फलफुलहरू टिप्नु हुँदैन, जथाभावी फलफुल आवश्यकता पर्दा टिप्ने। अनि फलफुलहरू जुन चिजहरू प्राप्त हुन्छ देवतालाई स्मरण गर्ने, पितृको स्मरण गर्ने, अनि पाएको चिज साथीहरू कोही आइपुगेको छ भने टक्क आदि काटेर अलिकति दिने अनि मात्रै खाने। कहिल्यै एक्लै खानु हुँदैन, किनभने खाना खाँदाखेरि पनि कोही आयो भने अर्कालाई बाँध्ने दिने अनि मात्रै खानुपर्छ। किनभने बिहान खाना खाएपछि बेलुका नि खानु परिहाल्छ, बेलुका खाएपछि त्यो सधैँभरि 10 वर्षलाई हुने होइन, भोलिपल्ट बिहान खानु परिहाल्छ भनेपछि अलिकति अर्कालाई दियो भने उसको चित्त शान्त हुन्छ। त्यस कारणले त्यो खाने बुबा हजुरआमा कसलाई घरमा म यहाँ जाँदैछु भनेर भन्ने, बाहिर गइयो आउन सकेन, समयमा आउन सकेन भन्ने, तर साँझ परेपछि कहिले पनि बाहिर निस्किनु, साँझ पर्नुभन्दा अगाडि आफ्नो घरमा आइपुग्नु। तर अहिलेको मान्छेहरू के साँझ परेपछि बाहिर जान्छ हो, हामीले बाटो छाडेका हो, त्यसले हामी पतनको बाटोतिर बिस्तारै गर्छ। साँझ पर्नुभन्दा अगाडि आफ्नो घरमा आइपुग्नुपर्छ। कहिल्यै पनि त्यसरी जानु हुँदैन, बिना काममा जानु हुँदैन, अश्लील साहित्यहरू पढ्नु हुँदैन। अहिले त मोबाइलमा पनि छ नि अश्लील साहित्यहरू, जुन चिज ज्ञानवर्धक छ त्यो हेर्ने, अरू चिजहरू त्याग्ने, कहिल्यै हेर्नु हुँदैन। आज खराब कुराहरू हेर्दै अहिले त हामी खाना खाँदा मोबाइल हेर्छौँ, फोहोर चिजहरू हेरेका छौँ, खाना खाएको दुधको स्वाद पनि थाहा छैन, भातको स्वाद तरकारीको स्वाद पनि थाहा छैन, मोबाइल हेर्दै खाएको छ। आमाले छोराछोरीलाई चाहिँ सबैभन्दा छोराछोरीलाई बिगार्ने काम अहिले भनेको आमा बुवाले हो। छोराछोरीलाई गलत बाटोमा हामी आमा बुवाले लगाइराखेका छौँ। त्यस कारणले हामीले कुकर्म हिंसा गर्नु भएन। आफूलाई थाहा नभएको आफू निरन्तर तरिराखेको छ भने मात्रै पस्ने, अरू बेलामा पानी जतिसुकै होस् कहिले पनि पस्नु हुँदैन, त्यसले बगाउन सक्छ। त्यस्तो प्रकारको कुकर्म यही कर्महरू गरौँ। अब सबभन्दा पहिला आमालाई गएर ढोग्नु पर्यो बाबु, आफ्नो आमालाई ढोगौँ, बाबु जुत्ता खोलौँ, अनि बुबालाई ढोगौँ। ल उठा, ल आमालाई ढोग्ने अनि बुबालाई ढोगौँ त, ल आफ्नो ल आमालाई ढोगौँ अनि बुबालाई ढोगौँ, अनि हजुरआमालाई ढोगौँ। गोडामै दिने ढोग्नुपर्छ, सिकाउनुपर्छ संस्कार। आयुष्मान भव भनेर आशीर्वाद दिनुपर्छ। ठुलो ठुलो ल कार्की बाबु खोइ बुवालाई ढोग्या, गोडामा ढोग्या हो। ए ल ल ल हजुरआमालाई नमस्कार गर, तिमीले नमस्कार गर्ने यता हजुरआमालाई, मामालाई नमस्कार गर्ने, माइजूलाई नमस्कार गर्ने, साइनाहरूलाई त ढोग्न नि मिल्यो। ल